हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ कन्टेक्स्ट फ्री ग्रामरको बारेमा कुराकानी गर्नेछौँ, जुन चाहिँ यो चाहिँ च्याप्टर नम्बर 4 रहेको छ। योभन्दा अगाडिको भिडियोमा म तपाईँलाई अलरेडी च्याप्टर नम्बर 2 र च्याप्टर नम्बर 3 को बारेमा कुराकानी गरिदिएको छु र च्याप्टर नम्बर 1 चाहिँ तपाईँको थ्योरी छ, जुन चाहिँ मेरो नोटबाट हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी चाहिँ च्याप्टर 4 को जुन चाहिँ फर्स्ट वान टपिक कन्टेक्स्ट फ्री ग्रामरको डेफिनेसन पार्ट विथ इक्जाम्पल हेर्नेछ, जुन चाहिँ यो कन्टेक्स्ट फ्री ग्रामरको टपिक रहेको छ, जुन चाहिँ हाम्रो च्याप्टर नम्बर 4 चाहिँ एकदमै लामो छ र एउटा लङ क्वेसन र सकेसम्म दुईटा सर्ट क्वेसन पनि आउन सक्छ। कहिले कहिले दुईटा आएको छ र कहिले कहिले तीनवटा पनि बढीमा तीनवटा पनि आउन सक्छ। सो यो बेसिकली लामो च्याप्टर रहेको छ। सो सकेसम्म हामीले चाहिँ छिटोभन्दा छिटो कभर गर्नेछौँ। सो यो भिडियोहरू चाहिँ हेर्दै गर्नु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल अब कुनै पनि ढिला नगरिकन जुन चाहिँ आजको टपिक, जुन चाहिँ फर्स्ट वान टपिक हामी चाहिँ कन्टेक्स्ट फ्री ग्रामरको डेफिनेसन पार्ट बुझौँ न त, अनि त्यसपछि इक्जाम्पलतर्फ लाग्नेछौँ। सो अब हामी चाहिँ डाइरेक्ट डेफिनेसनतर्फ लागौँ न त। ल यसमा चाहिँ तपाईँहरूको चाहिँ के भनेको छ भन्दाखेरि एउटा ग्रामर दिन्छ, त्यसलाई हामीले चाहिँ 4वटा टुपेल्स भन्छौँ, जुन चाहिँ तपाईँलाई अलरेडी तपाईँहरूको चाहिँ डिएफए एनएफए को डेफिनेसनहरूमा पढ्नु भएको छ नि त। तपाईँलाई त्यसमा चाहिँ मेबी 6वटा अथवा 7वटा सिम्बलहरू युज भएको थियो होला होइन। आई थिङ्क तपाईँले हेरिसक्नु होला कन्टेक्स्ट डिएफए एनएफए को भिडियोहरू। ल त्यस्तै वेमा आज हामी चाहिँ कन्टेक्स्ट फ्री ग्रामर भनेपछि तपाईँहरूको 4वटा टुपेल्सहरू हुन्छ, जुन चाहिँ तपाईँहरूको 4वटा सिम्बलहरू पनि सर्टकटमा बुझ्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँहरूको यो रहेको छ। एउटा VTPS रहेको छ। भी भनेपछि तपाईँको भेरिएबल अथवा नन टर्मिनल जुन चाहिँ सेटहरू हुनेवाला छ। टी भनेपछि फाइनाइट सेट अफ टर्मिनल, जुन चाहिँ यो कन्डिसन चिन्ता नगर्नु, हामी इक्जाम्पलबाट हामीले चाहिँ बुझिँदै नै छौँ। र प्रोडक्सन पी भनेपछि प्रोडक्सन रुल्स, जुन चाहिँ तपाईँको यो कन्डिसनहरू रहेको छ। यस भनेपछि तपाईँको स्टार्टिङ सिम्बल भयो, स्टार्ट सिम्बल है त। ल अब डाइरेक्ट हामी चाहिँ इक्जाम्पलतर्फ लागौँ न त, इक्जाम्पलबाट बुझौँ न त के कस्तो हुँदो रहेछ भनेर है त। अब हामी चाहिँ सिम्पली इक्जाम्पलबाट बुझौँ न यो सिम्बलहरूले भन्न खोजेको चाहिँ के हो भनेर है त। ल हेर्नुहोस् त, तपाईँहरूको यस्तो खालको सबै चाहिँ तपाईँहरूको यस्तो खालको इक्जाम्पल छ भने के सिम्बलहरू यो सिम्बलले भन्न खोजेको चाहिँ के छ तपाईँले त्यसको बारेमा बुझ्ने छ है त। ल हेर्नु त, भी भनेपछि सेट अफ भेरिएबल अर नन टर्मिनल भनेको रहेको छ नि त। अब यसको मतलब के रहेको छ भन्दाखेरि यसमा हाम्रो चाहिँ भेरिएबल कुन युज भएको छ भन्नु त। एउटा यस मात्र त, अनि दुईटा त रहेको छ नि, अथवा नन टर्मिनल पनि भनेको छ। दुईटा भनेपछि यस रहेको छ। सो भीमा चाहिँ तपाईँहरूको एउटा यस मात्र हुने भयो हो। अब टी भनेपछि तपाईँहरूको के भयो, फाइनाइट सेट अफ टर्मिनल भयो हो। यसमा चाहिँ तपाईँहरूको कुन चाहिँ एउटा 0 छ, एउटा 1 छ, एउटा एप्सनल युज भएको छ। सो तपाईँहरूले चाहिँ 0 1 एप्सनल भयो, बुझ्नुभयो टी। अब पी भनेपछि तपाईँहरूको पी को प्रोडक्सन हो, यो तपाईँहरूको पी भनेपछि प्रोडक्सन रुल्स भन्न पनि सक्नुहुन्छ। सो तपाईँले सिम्पली यस्तो पनि गर्न मिल्छ है त। यस इम्प्लाइज एप्सनल एउटा भयो हो, अर्को चाहिँ तपाईँहरूको यस इम्प्लाइज 0 यस 1 भयो, यो पनि लेख्न मिल्छ है। अथवा तपाईँहरूले यो पनि लेख्न मिल्छ, एप्सनल भयो एउटा, त्यसपछि 0 यस 1 यस्तो पनि लेख्न मिल्छ। यो भन्नु र यो भन्नु एउटै हो, तपाईँलाई कन्फ्युज नहुनु होला है त। ल अब त्यसपछि यस भनेपछि स्टार्टिङ सिम्बल भनिन्छ। स्टार्ट सिम्बल तपाईँहरूको कुनबाट सिम्बल स्टार्ट भएको छ, यसबाट रहेको छ नि त। सो तपाईँहरूको यस भनेपछि तपाईँहरूको स्टार्ट सिम्बल चाहिँ यस नै भयो है त। ल अब मेन चाहिँ तपाईँले बुझ्नु भनेको अर्थ यो बुझ्नुपर्ने हुन्छ। तपाईँहरूको यो र यो बुझ्नुभयो भने काम चाहिँ सकिन्छ। फर्दर भिडियोहरूमा चाहिँ तपाईँलाई हेल्पफुल हुनेवाला छ। सो यो चाहिँ तपाईँलाई बुझ्नु होला है त। यो भनेको र यो भनेको हेर्नु त, तपाईँहरूको यहाँ दुई ठाउँमा यस छ नि त। सो मैले एउटै कम्बाइन गरिदिएँ, एउटै लेखिदिएँ र यो अर यो भनेको है त। यसरी बुझ्नु होला। ल इक्जाम्पलको लागि मैले सर्टकटमा यो लेखेको छु, डेफिनेसन पार्ट यो भयो। यो सिम्बलले भन्न खोजेको चाहिँ कुन छ भन्दाखेरि यहाँ इक्जाम्पल थ्रु तपाईँलाई बुझाएको छु। अब नेक्स्ट भिडियोमा म तपाईँलाई चाहिँ अर्को टपिकको बारेमा कुराकानी गर्ने नै छ, जुन चाहिँ तपाईँले बुकको पेज नम्बर हेर्नुहुन्छ भने 95 मा हेर, जुन चाहिँ डेरिभेसन युजिङ ए ग्रामर रुल्स भनेर रहेको छ, जुन चाहिँ तपाईँहरूको दुईटा
टपिक रहेको छ बडी टु बडी अथवा बटम अप एप्रोच, अर्को हेड टु बडी टप डाउन एप्रोच भनेर रहेको छ। यो चाहिँ फर्दर भिडियोहरूमा कुराकानी गर्नेछौँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु। सो आजको भिडियो चाहिँ यति नै गर, फेरि पनि हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ। सो टिल देन ह्याभ अ गुड डे।